नेपाल नागरिक उड्डयन प्राधिकरणले चालु आर्थिक वर्ष दुई हजार असी एकासीका लागि साढे छत्तिस अर्ब रुपियाँको बजेट ल्याएको छ प्राधिकरणले यस आर्थिक वर्षका लागि छत्तिस अर्ब छैसठी करोड चौसठी लाख रुपियाँको बजेट ल्याएको हो यस आर्थिक वर्षमा सो बराबरको स्रोत प्राप्त हुने र खर्च भने छत्तिस अर्ब छैसठी करोड दुई लाख रुपियाँ खर्च हुने अनुमान प्राधिकरणको छ यसबाट बैसठी लाख रुपियाँ खुद बचत हुने अनुमान गरिएको छ प्राधिकरणले अघिल्लो आर्थिक मौझदात्र, बैंक मौझदात्र एस आर्थिक वर्षको र यस वर्षको स्रोतका रूपमा उल्लेख गरेको छ प्राधिकरणले यस आर्थिक वर्षमा पन्ध्र अर्ब अठासी करोड पच्चिस लाख रुपियाँ आमदानी गर्ने बताएको छ ऋण सेयर लगानीका रूपमा छ अर्ब चौसठी करोड रुपियाँ प्राप्त हुने अनुमान प्राधिकरणले गरेको छ प्राधिकरणले उन्नाइस अर्ब तिन करोड अठासी लाख रुपियाँ पुँजीगत खर्च गर्ने भएको छ कर्मचारी खर्चमा दुई अर्ब एघार करोड एहत्तर लाख रुपियाँ खर्च हुने अनुमान गरेको छ कार्य सञ्चालन खर्च चार अर्ब चौतिस करोड रुपियाँ हुने अनुमान गरेको छ कर्मचारीको बोनसमा पाँच करोड उनानब्बे रुपियाँ विनियोजन गरिएको छ